हेलो गाइज, सबैमा नमस्ते। म आज तपाईहरुको माझमा इन्ट्रोडक्सन अनि हिस्ट्री अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा लिएर आएको छु तपाईहरुको माझमा। पक्कै पनि यो टपिक अलिकति नयाँ छ, केही वर्ष धेरै थोरै समय भएको छ पाइथन हामी माझमा आएको। नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज भए पनि सबैभन्दा धेरै अहिले सेयर मार्केट पक्रेको र सबैभन्दा धेरै हेरिएको, धेरै खोजिएको ल्याङ्ग्वेजको रूपमा पाइथन रहेको कारण आज मैले पाइथनलाई कभर गर्ने प्रयास गरेको छु। नेपाली युट्युबर्सहरूमध्ये केहीले त यसलाई कभर गरिसक्नु भएको छ, तर आज मैले यसलाई कभर गर्ने प्रयास गरेको छु। अनि तपाईहरुलाई जति पनि प्रब्लमहरू आउँछ, जति पनि समस्याहरू आउनेछ, त्यो सबै समस्याको प्रब्लम सल्भिङ गर्ने स्पोन्सर चाहिँ हाम्रो आक्स बडी ग्रुपले गरेको छ। यो चाहिँ तपाईहरुले फेसबुकमा गएर भेट्न सक्नुहुन्छ। आज मेरो स्वास्थ्यमा रहेको केही गडबडीको कारण तपाईहरुको माझमा क्वालिटी साउन्ड नपुग्न सक्छ, त्यसको लागि म क्षमा प्रार्थी रहनेछु। भने तपाई आक्स बडी ग्रुपमा जोइन हुनको लागि तल डिस्क्रिप्सन बक्समा चेक गर्न सक्नुहुन्छ। भने नभए यो डिस्प्लेमा देखाइरहेको यो लिंकमा पनि तपाईहरुले जान सक्नुहुन्छ। तपाईले यो लिंकमा जानुभयो भने पनि तपाईहरुले मस्तसँग आक्स बडी ग्रुपमा जान सक्नुहुन्छ। र स्लाइड्सको स्पोन्सर गरेर हामीलाई सहयोग गरेको थियो कलेजमेट टिमले। त्यसपछि कलेजमेट चाहिँ एउटा सोशल साइटको रूपमा लिन सकिन्छ। तपाईहरुले सोशल साइटको रूपमा तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। अहिले भने केही टेक्निकल इस्यु रहेको कारण सोशल साइट बन्द गरिएको भनेर हामीलाई यसको डेभलपर टिमले जानकारी गराएको छ। र यो भिडियोलाई अपलोड गरेर सहयोग गरिदिनु भएको छ मलाई बेदब्यास पोखरेलले। र बेदब्यास पोखरेलको युट्युब च्यानलबाट यो भिडियो अपलोड हुनेछ र यसको सम्पूर्ण कपिराइट अथोरिटी बेदब्यास पोखरेलले रहनेछ भन्दै आजको भिडियोलाई हामी अगाडि बढाउन चाहन्छौँ। आज हामीले के सिक्नेछौँ त? आज हामीले सिक्नेछौँ हिस्ट्री अफ द पाइथन कसरी सुरु भयो र यसको हिस्टोरी के हो भन्ने। दोस्रोमा गर्नेछौँ इन्ट्रोडक्सन अफ द पाइथनको बारेमा हामीले हल्का इन्ट्रोडक्सन पनि दिनेछौँ। र त्यसपछिबाट हामी 3 नम्बरमा गर्नेछौँ साइट अफ द पाइथनको साइटहरू के छन् त, अर्थात् पाइथनको ओरिजिनल साइट कुन हो त बारेमा भनेर डिस्कस गर्नेछौँ। भने चौथोमा गर्नेछौँ फिचर्स अफ द पाइथनका के फिचर्स छन् त भनेर डिस्कस गर्नेछौँ। भने सबै चिजको फाइदा भएपछि बेफाइदा त पक्कै हुन्छ नै। र पाँचौँमा हामी डिस्कस गर्नेछौँ लिमिटेसन अफ द पाइथनको बारेमा। छैठौँमा आउनेछ तपाईँको एप्लिकेसन अफ द पाइथन, हामीले कहाँ कसरी पाइथनलाई युज गर्न सक्नेछौँ भन्ने। र सातौँमा आउनेछ सिम्पल फर्स्ट प्रोग्राम, अर्थात् एउटा छोटो हामी प्रोग्राम गरेर तपाईँहरूलाई देखाउने छौँ। सुरुमा आउँ त हामी हिस्टोरी अफ द पाइथनमा। हु इज द राइटर अफ द पाइथन? कसले कन्सेप्ट डेभलप गर्यो त पाइथनको? पक्कै पनि एउटा डिस्कसको विषय हो। यो एउटा धेरै सोधिने क्वेसन पनि हो र अबको समयमा सामान्य ज्ञानहरूमा पनि यो क्वेसनहरू सोधिन सक्छन्। र यसको एन्सर रहेको छ जुइडो भ्यान रोसम, अर्थात् यसलाई जुइडो भ्यान रोसमले चाहिँ इन्ट्रोड्युस गरेका थिए। जसलाई उनी यस्ता थिए र हेर्दैखेरि जे होस् दारी सारी पालेका राम्रै मान्छे छन्, उनी चस्मा लगाएका भनेपछि चस्मा लगाउनेहरू पक्कै पनि इन्टेलिजेन्ट हुन्छन् भन्ने कुरा यिनले पनि प्रुफ गरेका छन्। यिनले पनि चस्माधारी नै छन्। र उनले 1990मा चाहिँ आफ्नो ओकलाई स्टार्ट गरेका थिए। उनले फर्स्ट रिलिज चाहिँ 1991मा गरेका थिए भने माइनर अपडेटहरूको रिलिज चाहिँ उनले लिइराख्ने गर्दछन्। त्यसै गरी वाइ द नेम पाइथन एउटा डिस्कसको विषयमा रहने गरेको छ। पाइथन नाम किन गरियो र मिमीहरूमा पनि यसलाई एउटा के रूपमा लिइन्छ भने पाइथनको सर्भर देखाएर चाहिँ पाइथनको नाम यसबाट रह्यो होला भन्ने किसिमको मिमीहरू बनाइएको छ। के साँच्चै त्यो हो त? आउनुहोस् हेरौँ। पक्कै पनि त्यो होइन है। एउटा ब्रिटिस मुभी मन्टी पाइथनको चाहिँ यिनी जुइडो भ्यान रोसम बहुत बढिया फ्यान थिए, अर्थात् बहुत ठुलो फ्यान थिए, जसको कारण उनले त्यही फिल्मको नेमबाट चाहिँ उनले आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम पाइथन राख्न गएका हुन् है। अब हेरौँ साइट अफ द पाइथन, अर्थात् पाइथनको ओरिजिनल साइट के हो त? पाइथनको अफिसियल साइट रहेको छ python.org भने ट्युटोरियल साइट रहेको छ https://docs.python.org/3/tutorial/index.html ट्युटोरियलको साइट रहेको छ। ल जाउँ हामी ट्युटोरियलको साइटतिर हामी जाने नै प्रयास गर्नेछौँ। तपाईँको यो रहेको छ ओरिजिनल साइट, अर्थात् तपाईँ यहाँनिर देख्नुहुन्छ तपाईँले गर्न सक्ने कसरी गर्न सक्नुहुन्छ लेटेस्ट न्युजहरू, अपकमिङ इभेन्टहरू कहाँ के हुँदैछन् भनेर पनि दिएको छ। र तपाईँहरूले सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। भने पाइथनको ट्युटोरियल्सको लागि तपाईँहरूले मैले अघि नै भनेको थिएँ docs.python.org/3/tutorial/index.html मा गएर समेत तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फेरि पनि म तपाईँहरूलाई स्लाइडतर्फ लगेर जान चाहेँ। अब यसपछि भने फिचर्स अफ द पाइथनको फिचर्सहरू के छ त? एउटा कुरा त सिम्पल छ, तपाईँ नर्मल ल्याङ्ग्वेज जस्तै लाग्दैन छ यो पाइथन प्रयोग गर्दाखेरि। दोस्रो इजी टु लर्न। अब पक्कै पनि बच्चा जन्मिने बित्तिकैबाट बोल्न सकेको हाल्छ है। सामान्य ल्याङ्ग्वेज जस्तै भएको कारण तपाईँहरूलाई यो बुझ्नको लागि धेरै सजिलो पनि हुनेछ। तेस्रो फ्री एन्ड ओपन सोर्स। यो एउटा फ्री रहेको छ र ओपन सोर्स रहेको छ, अर्थात् निःशुल्क पनि छ र यसमा धेरै कोडिङहरू सजिलै पनि पाउन सकिन्छ। इजी मेन्टेनेन्स गर्नको लागि सजिलो छ, किनकि पक्कै पनि तपाईँले ग्रामेटिकल इररहरू भेटाउन तपाईँलाई सजिलो हुन्छ नि है। कहीँ पनि ग्रामरमा मिस्टेक्सहरू भेट्यो भने तपाईँलाई खोज्न सजिलो हुन्छ। त्यसै गरी यो सिम्पल एन्ड इजी टु लर्न भएको भएर के छ, यसको इजी मेन्टेनेन्स पनि छ अनि यो सेक्योर पनि छ, अर्थात् सुरक्षित पनि छ। र यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो। यो त भयो के त फिचर अफ द पाइथन। अब लिमिटेसनहरू के छन् त?
स्लोर देन C/C++। अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको तुलनामा यो चाहिँ के छ भने अलिकति स्लोर छ र फ्यु युजर्स देन कम्पेयर टु अदर्स। अरूको तुलनामा यसका युजरहरू केही कम छन्, जसको कारण हामीले यसलाई लिमिटेसनको रूपमा पनि लिन सक्छौँ। किनकि हामीलाई कुनै कति बेला युनिक प्रब्लम ओरिजिनेट भयो भने हामीले त्यसको सोल्युसन निकाल्न हामीलाई गाह्रो पर्न सक्छ। र अर्को छ नट सो गुड फर हाई ग्राफिक्स 3D ग्राफिक गेम्स ड्यु टु बिङ इन्टरप्रेटेड ल्याङ्ग्वेज। र यो धेरै ठुलो 3D ग्राफिक्स गेमहरूको लागि त्यति उचित मानिँदैन। अब एप्लिकेसन अफ द पाइथनका एप्लिकेसनहरू के छन् त? एउटा साइन्टिफिक र कम्प्युटेसनल एप्लिकेसनहरू बनाउनको लागि हामीले यसलाई युज गर्न सक्छौँ। दोस्रो रहेको छ गेम्सहरू डेभलप गर्नको लागि, जस्तो कि सिभिलाइजेसन आइपी, डिस्नीज टुन टाउन अनलाइन, भेजा स्ट्राइक जस्ता विभिन्न गेमहरू बनाउनको लागि हामीले यसलाई युज गर्न सक्छौँ। तेस्रोमा रहेको छ इन्टरप्राइज एन्ड बिजनेस एप्लिकेसन, र धेरै इन्टरप्राइज र बिजनेस एप्लिकेसनहरू बनाउनको लागि पनि यसलाई हामीले युज गर्न सक्छौँ। जस्तो कि रेडिट, लार्जेस्ट पार्ट अफ द युट्युब इज अल्सो कोडेड बाई पाइथन। जस्तो कि युट्युब जस्ता विभिन्न ठुला एप्सहरू बनाउनलाई पनि युज गर्न सक्छौँ हामी। अपरेटिङ सिस्टमहरू बनाउनको लागि युज गर्न सक्छौँ, स्क्रिप्ट्सहरू लेख्नको लागि युज गर्न सक्छौँ, 3D सफ्टवेयर्सहरू बनाउनको लागि युज गर्न सक्छौँ, वेब डेभलपमेन्ट गर्नको लागि हामी युज गर्न सक्छौँ, र GUI बेस्ड डेस्कटप एप्लिकेसनहरू बनाउनको लागि अर्थात् ग्राफिकल युजर इन्टरफेस युज भएका डेस्कटप एप्लिकेसनहरू बनाउनको लागि हामी युज गर्न सक्छौँ। इमेज प्रोसेसिङको लागि हामी युज गर्न सक्छौँ, मेसिन लर्निङको लागि हामी यसलाई युज गर्न सक्छौँ। अब पालो आएको छ फर्स्ट प्रोग्राम लेख्ने। यो त हामी बेसिक र इन्ट्रोडक्सन दियौँ। फर्स्ट प्रोग्राम लेख्नुभन्दा अगाडि तपाईँले चाहिँ python.org मा गएर फर्स्ट अफ अल आफूलाई पाइथन प्रोग्राम चाहिँ इन्स्टल गर्नु होला, यदि तपाईँ विन्डोज युजर हो भने है। अनि त्यसलाई भ्यारिएबलमा गएर पाथलाई एड गर्न नबिर्सनु होला। यदि तपाईँलाई कहीँ कतै प्रोग्रामिङ अर्थात् पाइथनलाई इन्स्टल गर्नमा प्रब्लम आएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी तपाईँलाई सहयोग गर्ने प्रयास गर्नेछौँ, हामी त्यसको भिडियो बनाउने प्रयास गर्नेछौँ। र यदि त्यति बनाइसकेपछि पाइथनकै आइडियलबाट बनाउँदाखेरि तपाईँलाई त्यति इजी नहुनसक्छ। त्यसै कारण हामी तपाईँलाई सजेस्ट गर्छौँ VS कोड चाहिँ डाउनलोड गर्नु होला। VS कोड डाउनलोड गर्नको लागि तपाईँहरूले सजिलरी जान सक्नुहुन्छ। डाउनलोड VS कोड भनेर code.visualstudio.com/डाउनलोडमा जानु होला। अनि यहाँबाट डाउनलोड गर्नुभयो भने तपाईँले आफ्नो डाउनलोड गर्नुहुनेछ र त्यसपछि भित्र गएर एक्सटेन्सनमा पाइथनलाई डाउनलोड गर्न नबिर्सनु होला। यति भन्छौँ र यति भनेपछि तपाईँहरूको हामी लगेर जानुपर्ने हुन्छ तपाईँलाई VS कोडतिर, र देन नाउ मुभ फरवर्ड टु द VS कोड। VS कोडमा जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले बनाइसकेको प्रोग्रामको एक्सटेन्सन चाहिँ .py राख्न नबिर्सनु होला, किनकि यो अफिसियल एक्सटेन्सन रहेको छ र तपाईँको .py राखेपछि मात्रै यसलाई रन गर्न सक्नुहुनेछ। अब जाउँ हामी अफिसियल एक्सटेन्सनतिर। अब हामी VS कोडमा आइसकेका छौँ यति बेला, र VS कोडमा आइसकेपछि हामीले अब सिम्पल कोडहरू हामी लन्च गर्न सक्छौँ। जस्तो कि तपाईँलाई प्रिन्ट गर्नुभयो अनि तपाईँले गएर हेलो टाइप गर्नुभयो भने तपाईँको अब माफ गर्नु होला, हेलो टाइप गर्नुभयो भने यसलाई मजाले तपाईँले रन गर्न सक्नुहुनेछ। यति बेला एकैछिन मलाई टर्मिनललाई एक्टिभेट गर्न दिनुहोस्, एक्सटेन्सनहरूलाई एक्टिभेट गर्न दिनुहोस्। गरे पाइथन एक्सटेन्सन लोडिङ पाइथन हेलो तपाईँको प्रिन्ट आउट भएको छ, धेरैचोटि प्रिन्ट आउट भयो। हेर्नुहोस् लोडैमा केही प्रब्लम हुनको कारण फेरि पनि म प्रिन्ट आउट गर्ने प्रयास गरेँ, हेलो लेख्नु भएको छ। अब होइन तपाईँ यति पनि गर्नु हुँदैन भने प्रिन्ट गर्नुहोस् है, प्रिन्ट गर्नुहोस् अनि त्यसपछिबाट आएर 5 प्लस माफ गर्नु होला 6 गरेर प्रिन्ट आउट गरिदिनुहोस्। तपाईँको यो दुईटालाई जोडेर त्यो दुईटालाई सँगै एउटा स्ट्रिङको रूपमा मानेर मात्रै तपाईँको यसलाई यसरी निकालेको छ, स्ट्रिङको रूपमा मानेको छ यसले। अब यति मात्रै अहिले गर्न सिकाउनलाई प्रिन्ट गरौँ हामी येल्लो होल्ड येल्लो वर्ड तपाईँले अब प्रिन्ट गर्नुभएको छ, हेलो वर्ड तपाईँले प्रिन्ट गर्नुभएको छ यति बेला। र यसरी तपाईँ सिम्पल्ली जान सक्नुहुन्छ। र तपाईँहरूलाई यदि मेरो ट्युटोरियल्सहरू राम्रो लाग्यो भने आगामी दिनहरूमा पनि म तपाईँहरूलाई बनाइदिने प्रयास गर्नेछु। अन्य जानकारीहरू मलाई समय दिनुभयो, तपाईँको सबै समयको लागि म धेरै आभारी छु। थ्याङ्क यू सो मच फर यर टाइम। इफ यू लाइक्स आवर भिडियो देन डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब अस। इफ यू वान्ट मोर ट्युटोरियल, यदि तपाईँलाई यस्तै किसिमको अन्य ट्युटोरियलहरू चाहिन्छ भने तल कमेन्ट डाउनमा कमेन्ट गर्न नबिर्सनु होला। म अन्य टपिक अनि अन्य विषयहरूमा पनि लिएर आउने प्रयास गर्नेछु र प्रब्लम सबै सल्भ गर्नको लागि हामी कमेन्टमै रिप्लाई गर्नेछौँ। नभए आस्क बडी टिममा यो जो ग्रुप जोइन भएर पनि तपाईँले त्यहाँनिर पाइथन सम्बन्धित सम्पूर्ण क्वेसनहरू सोध्न सक्नुहुनेछ। हामी तपाईँहरूको लागि त्यहाँनिर 24 आवर रहेका छौँ। अनि स्लाइड्स स्पोन्सर गरेर सहयोग गरिदिनु हुने कलेजमेट टिमलाई पनि धन्यवाद दिन्छौँ। लिङ्क रहेको छ collegemet.com। अहिले भने कलेजमेट डाउन भएको छ र अर्को साइट अप भएको छ र केही दिनमा त्यो साइट फेरि पनि आउनेछ भनेर मलाई डेभलपर टिमले जानकारी दिनुभएको छ। त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्। नेपालको विकास गर्ने नै हामी आइटीबाट हो। आज हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यसैले आइटीमा समय दिनुहोस्, हामी यही अनुरोध गर्छौँ। र तपाईँलाई केही पनि जिज्ञासा भए हामीलाई कमेन्ट डाउनमा नगर्नु होला। कुनै टपिकमा भिडियो चाहियो भने हामीलाई कमेन्ट गर्न नबिर्सनुहोस् भन्दै अहिलेको लागि भने म पनि बिदा हुन्छु।
तपाईँहरूको साता स्वस्थ रहोस्, मस्त रहोस्, आइटीमय रहोस्।